मृत्यु भएकी महिला जीवितै रहेको भन्दै अस्पताल तोडफोड 4 जना पक्राउ। कोभिडका बिरामीले भरियो भरतपुर अस्पताल। चिकित्सक भन्छन् थप संक्रमित लिन सकिन्न। सुनको भाउ तोलामा 500 ले घट्यो। काठमाडौँ उपत्यकामा बजिसक्यो खतराको घण्टी। अब के हुन्छ? जोखिम भत्ता माग्दै धरना बसेका वीरका स्वास्थ्यकर्मीमाथि लाठीचार्ज, नर्स पनि घाइते। कुन हो पारसले चलाउने बाइक? कति मूल्य पर्ला? सम्पूर्ण जानकारी आजको समाचारमा। कर्णालीमा डुङ्गा दुर्घटना, 1 जनाको मृत्यु, 3 जना बेपत्ता। कोरोना विरुद्धको खोप लगाएकालाई आजदेखि कुवेतमा प्रवेश खुला। ईपीएस परीक्षा पास गरेकालाई कोरिया पठाउन निर्देशन। वृद्ध भत्ता लिन शास्ति, भिडले संक्रमणको जोखिम। लकडाउन अवधिको विद्युत महसुलमा पनि जरिवाना। मृत्यु भएकी महिला जीवितै रहेको भन्दै अस्पताल तोडफोड, 4 जना पक्राउ। 7,75,000 मूल्य पर्ने होन्डा सिभी 350 आरएस सार्वजनिक। बढी भाडा दिने सार्वजनिक यातायातलाई कारबाही नियमित। पोखरा नेपालगञ्ज रुटमा नियमित उडान सुरु। नयाँ सरकार आउने बित्तिकै दमन र राजनीतिकरण सुरु भइसक्यो, ओलीको भनाइ। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 2568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,636 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 1981 जना र एन्टिजेन विधिबाट 587 जनामा संक्रमण पुष्टि भएको हो, जसमा काठमाडौँ उपत्यकामा 851 जना रहेका छन्। मन्त्रालयका अनुसार आइतबार काठमाडौँमा 594, ललितपुरमा 166 र भक्तपुरमा 91 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 18 जनाको निधन भएको छ। यो सँगै नेपालमा 9,875 जनाको मृत्यु भइसकेको छ। नेपालमा मृत्यु हुने दर त्यस्तै यही अवधिमा थप 2,020 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब वीर अस्पतालको प्रसङ्ग। उपचारका लागि वीरगञ्जको लेक रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टर पुर्याइएकी एक महिलालाई मृत घोषणा गरेपछि ती महिला जीवितै रहेको दावी गर्दै आफन्तले चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्दै अस्पताल तोडफोड गरेका छन्। हातपात तथा अस्पताल तोडफोडमा संलग्न 4 जनालाई प्रहरीले नियन्त्रणमा पनि लिइसकेको छ। वीरगञ्ज महानगरपालिका 20 मनियारी निवासी 38 वर्षीय रमिता देवी अस्वस्थ भएपछि आइतबार बिहान करिब 9:30 बजे आफन्तले उनलाई भवानी हस्पिटल लगेका थिए। सोही अस्पतालमा विगत केही समयदेखि उपचार गराइरहेकी मुटुरोगी ती महिलालाई अस्पताल पुर्याइएको केही समयमा नै चिकित्सकले मृत घोषणा गरेका थिए। त्यसपछि अन्तिम संस्कारका लागि सबलाई आफन्तले लगेका थिए। रमिताका श्रीमान लगायतका परिवारले यो कुरा सम्झे पनि सँगै आएको भिडले जीवित मान्छेलाई मृत घोषणा गरेको भन्दै तोडफोड सुरु गरिहाले। चिकित्सक र नर्समाथि कुटपिट गरी अस्पतालका झ्याल फुटाले। भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। त्यसैगरी अब कर्णालीको प्रसङ्ग। कर्णाली नदीमा डुङ्गा दुर्घटनामा 1 जनाको निधन भएको छ। 3 जना बेपत्ता भएका छन्। कैलालीको मोहनन्याल गाउँपालिका 3 की 22 वर्षीय धनसरी सलामीको शव फेला परेको घटनास्थलमा रहेका इलाका प्रहरी कार्यालय सुँगरखाल कैलालीका इन्चार्ज राजेन्द्र बहादुर कुमारले जानकारी दिएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य जारी भइरहेको छ। भर्खरै घटनास्थलदेखि 300 मिटर तल महिलाको शव फेला परेको छ। इन्चार्ज कुमारले भने कैलालीको मोहनन्याल गाउँपालिका र सुर्खेतको चौकुने गाउँपालिका बीचमा पर्ने कर्णाली नदीमा आइतबार बिहान 10 बजेतिर डुङ्गा पल्टिँदा 1 गर्भवती सहित 3 जना बेपत्ता भएका छन्। उनीहरू खोप लगाउन कैलालीबाट सुर्खेत जाँदै गर्दा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। 10 जना सवार रहेको डुङ्गा पल्टिँदा कर्णालीमा खसेका 5 जनाको सकुशल उद्धार गरिएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी माधव श्रेष्ठले जानकारी दिएका छन्। दुर्घटनामा 1 जना घाइते भएका छन्। त्यसैगरी अब अर्को समाचार। वृद्ध भत्ता लिन वृद्धलाई शास्ति भएको छ। धेरै भिड लामो लाइनमा बस्नुपर्दा उनीहरूलाई शास्ति भएको छ भने संक्रमण फैलिन सक्ने जोखिम उत्तिकै रहेको छ। धनकुटा बजार स्थित माछापुछ्रे बैंक पुगेका 80 वर्षीय धनबहादुर राई भत्ता लिन असिधै शास्ति खेप्नु परेको गुनासो पुग्छन्। बैंकमा खाता मिलाउन आएको बताउने धनकुटा 2 की 70 वर्षीय ज्यानमाया राई आते जाते गर्दा भत्ता बापतको आधा रकम खर्च हुने बताउँछिन्। बैंकमा दैनिक 100 भन्दा बढी ज्येष्ठ नागरिकको भिड हुने गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। पूर्व युवराज पारस शाह बेला बेलामा विवादमा आइरहन्छन्।
गाडीले ठक्कर दिई गायक प्रवीण गुरुङ मृत्यु। चितवनमा रुबेल चौधरी लक्षित गोली प्रहार। थाइल्यान्डमा लागु पदार्थसहित पक्राउ। हालै महाराजगञ्जमा ट्राफिकसँग विवाद लगायतका उनका चर्चित काण्ड हुन्। हेर्दा असामान्य देखिने यो मोटरसाइकल कुन कम्पनीको हो, मूल्य कति हो, नेपालमा पाइन्छ कि पाइँदैन लगायतका कौतूहलता धेरैलाई होला। उनले चलाउने मोटरसाइकल हालै डेभिडसनको सफ्टेल हेरिटेज 1995 मोडेल हो। 1338 सीसी इन्जिन क्षमताको यो मोटरसाइकलले 4900 आरपिएममा 48 एचपी पावर र 2400 आरपिएममा 83.3 एनएम ट्रक जेनेरेट गर्छ। हार्ले डेभिडसनको सफ्टेल हेरिटेज 1995 मोडेल हाल नेपालमा उपलब्ध छैन, तर मूल्य हिसाब गर्दा 85 देखि 90 लाख रुपियाँसम्म पर्छ। 1 वर्षभन्दा लामो इतिहास बोकेको हार्ले डेभिडसन नेपालमा भने 2075 को नाजा अटो सोदेखि मात्रै प्रवेश गर्यो। हार्लेको डेभिडसनको नेपालका लागि आधिकारिक वितरण आइएमई अटोमोटिभ्सले गैरीधारामा 2 करोड खर्चेर सोरुम बनाएको थियो। हाल नेपालमा हार्लेको सोरुम बन्द रहेको छ। त्यसैगरी अब अर्को समाचार। भरतपुर अस्पतालमा कोरोना संक्रमणको बिरामीको चाप बढेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा उपचार गर्न आउनेको संख्या पनि बढेको हो। सङ्घीय अस्पताल भरतपुरमा कोरोना संक्रमण भएका बिरामीको निशुल्क उपचार हुन्छ। अस्पतालमा कोभिड संक्रमितको उपचारका लागि छुट्याइएको शैय्या भरिएका छन्। अस्पतालले अहिले कोभिडका लागि 101 शैय्या छुट्याइएको छ। तीमध्ये अहिले 104 शैय्या संक्रमितले भरिएका छन्। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार शुक्रबार अस्पतालमा भर्ना हुने बिरामीको संख्या 112 पुगेको थियो। अहिले अस्पतालमा 104 संक्रमित छन्। अस्पतालमा 58 जना सामान्य तथा मध्यम लक्षण भएका बिरामी रहेको पौडेलले बताए। 25 एसडिओमा तथा 21 जना सघन उपचार कक्षमा उपचाररत छन्। अस्पतालमा 25 शैय्या क्षमताको सघन उपचार कक्ष छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले पछिल्लो समय स्वास्थ्य मापदण्ड पालनमा हेलचक्राइ गर्दा संक्रमितहरू बढ्दै गएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। लकडाउन अवधिको विद्युत महसुलमा समेत जरिवाना तिराएको भन्दै स्थानीय आक्रोशित भएका छन्। यसै विषयलाई लिएर ओखलढुङ्गामा दिनौं जसो सेवाग्राही र विद्युत प्राधिकरणका कर्मचारीहरूबीच विवाद हुने गरेको छ। 3 महिनासम्म प्राधिकरण मिटर रिडिङ गर्न आएनन्। ओखलढुङ्गाका नागरिक समाजका प्रतिनिधि बोध नारायण श्रेष्ठले भने अहिले आएर मिटर रिड गरे अनि ग्राहकलाई समयमा महसुल भुक्तानी नगरेको भन्दै जरिवाना गराएको छ। यो सरासर प्राधिकरणको ठगी धन्दा हो। प्राधिकरणले महसुल रकमको 10 देखि 25% जरिवाना लिएको छ। प्राधिकरणको ओखलढुङ्गा वितरण केन्द्रका प्रमुख प्रतीश ढकालले यो समस्या गत सालको लकडाउनमा पनि आएको बताए। वर्षा लागेपछि सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङमा विद्युतको कुनै भर हुँदैन। गएको 1 सातामै 3 पटक विद्युत अवरुद्ध भयो। विद्युत पुनः नियमित हुन 22 देखि 23 घण्टासम्म लाग्यो। अरू बेला पनि कम्तीमा 12 देखि 15 घण्टासम्म विद्युत अवरुद्ध हुने गर्दछ। दर्शकबिन, विद्युत अवरुद्ध हुनुको परिणाम कुलमान घिसिङ नहुनु नै हो। यो भनाइमा सहमत हुनुहुन्छ भने वी वान्ट कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। यात्रुसँग तोकेभन्दा बढी भाडा लिने सवारीलाई ट्राफिकले नियमित रूपमा कारबाही गरिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। बढी भाडा लिने नयाँ भेरिएन्टसहितको कोरोनाको जोखिम कायम रहेकाले सिट क्षमताभन्दा बढी यात्रु सार्वजनिक यातायातमा राख्ने र रातो नम्बर प्लेट राखेर यात्रु ओसार पुसार गर्ने सार्वजनिक यातायातलाई नियमित रूपमा समाएर कारबाही गरिएको महाशाखाका प्रहरी नायक उपरीक्षक एवं अपरेसन शाखा प्रमुख सुनिल जङ शाहले राससलाई जानकारी दिनुभयो। बढी भाडा लिने, सिट क्षमताभन्दा बढी यात्रु चढाउने र रातो नम्बर प्लेट राखेर यात्रु बोक्ने सवारीका विषयमा महाशाखाको फोन नम्बर 103 मा खबर गर्न पनि उहाँले आह्वान गर्नुभएको छ। सरकारले असार 28 गते अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातमा भाडा बढाएको थियो। अन्तर प्रदेश चल्ने यातायातमा भाडा बढाइएकोमा काठमाडौँ उपत्यका र जिल्लामा समेत बढी लिएको यात्रुको गुनासो रहेको छ। प्रदेशभित्र चल्ने सवारीको भाडा बढाउने अधिकार प्रदेश सरकार र स्थानीय तह मध्ये चल्ने सवारीको भाडा बढाउने अधिकार स्थानीय सरकारलाई रहेको यातायात व्यवस्था विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भूषालले बताउनुहुन्छ। त्यसैगरी अब अर्को समाचार। जोखिम भत्ता माग गर्दै वीर अस्पतालमा धरना बसेका स्वास्थ्य कर्मीमाथि लाठीचार्ज भएको छ। अस्पतालका कार्यकारी अधिकृत डाक्टर जागेश्वर गौतमको कार्यकक्षमा जोखिम भत्ता माग गर्न पुगेका स्वास्थ्य कर्मी र कर्मचारीमाथि प्रहरीले लाठीचार्ज गरेको हो। धरनामा बसेको केही बेरमा गौतमले प्रहरी प्रशासन बोलाएर हातपात गरेको आरोप कर्मचारी र स्वास्थ्य कर्मीले लगाई
रहेका छन्। भत्ताको माग गर्दै अधिकृतको कार्यकक्षमा गएका थियौँ। भत्ताको सट्टा प्रहरीको लाठी प्रहार भयो। नेपाल स्वास्थ्य कर्मी सङ्घका अध्यक्ष खुबराज आचार्यले भने, अहिले धरनामा बसेका छौँ, माग पूरा नभएसम्म आन्दोलन गर्छौँ। प्रहरीको लाठीचार्जबाट 4 जना नर्स घाइते भएको उनले बताए। स्वास्थ्य कर्मीहरूले गत मङ्सिर यता जोखिम भत्ता पाएका छैनन्। दर्शकबिन, यस विषयमा तपाईँको धारणा के रहन्छ? कृपया कमेन्टमा आफ्नो धारणा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। कोरोना विरुद्धको खोप लगाएका विदेशी नागरिकलाई कुवेतले आजदेखि प्रवेश खुला गरेको छ। कुवेतका विमानस्थलहरूलाई त्यहाँको सरकारले खोपको पूर्ण मात्रा लगाइसकेका यात्रुलाई प्रवेश गर्न अनुमति दिइसकेको कुवेत टाइम्सले जनाएको छ। कुवेत आउन चाहने यात्रुले आफूले खोप लगाएको प्रमाणपत्र कुवेतको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा अपलोड गर्नुपर्ने हुन्छ। जहाजमा चढ्नुभन्दा 72 घण्टा पहिलेको कोरोनाको नेगेटिभ रिपोर्ट पनि अनिवार्य साथमा हुनुपर्नेछ। त्यस्तै कुवेत प्रवेश गर्नको लागि 7 दिनसम्म घरमै क्वारेन्टिन बस्नुपर्ने हुन्छ। तर 3 दिनमै कोरोना रिपोर्ट नेगेटिभको रिपोर्ट देखाएमा 1 हप्तासम्म क्वारेन्टिन बसिरहनु नपर्ने त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना महामारी नियन्त्रणका लागि कुवेतले गएको फेब्रुअरी महिनादेखि विदेशी नागरिकको प्रवेशमा प्रतिबन्ध लगाएको थियो। कुवेतले 5 कम्पनीका खोपलाई अनुमति दिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। हप्ताको पहिलो दिन आज सुनको भाउ घटेको छ। लगातार 4 दिनदेखि बढेको सुनको भाउ आज 500 रुपियाँले घटेको हो। आज सुन तोलाको 92,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार सुन तोलाको 92,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ आज यथावत रहेको छ। शुक्रबार तोलाको 92,085 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज घटबढ नभएको महासङ्घले जनाएको छ। त्यसैगरी अब कोरियाको प्रसङ्ग। संसदीय समितिले इपिएस परीक्षा पास गरेर अलपत्र परेका श्रमिकलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले इपिएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। इपिएस परीक्षा पास गरेर बसेका करिब 10,000 श्रमिकले दक्षिण कोरिया पठाउने काममा सरकारले आलताल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। त्यही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। पोखरा नेपालगञ्ज रोडमा नियमित उडान सुरु भएको छ। यसअघि सीता एयरले चार्टर उडान गरेको यो रुटमा अब बुद्ध एयरले साताको 3 दिन नियमित उडान गर्ने गरी सेवा सुरु गरेको हो। आइतबार बुद्धको पहिलो जहाज पोखराबाट नेपालगञ्ज पुगेको जहाजले त्यहाँबाट यात्रु बोकेर पोखरा आएको छ। बुद्धले आइतबार, बुधबार र शुक्रबार गरी 3 उडान गर्ने भएको छ। बुद्धले क्षेत्रीय गन्तव्यलाई जोड्ने क्रममा पोखरा, भैरवा, पोखरा, भरतपुरपछि नेपालगञ्ज उडान थालेको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपालका लागि होन्डा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता इस्याकार ट्रेनिङ कम्पनीले होन्डा सिबी 350 आरएस नेपाली बजारमा सार्वजनिक गरेको छ। नेपालमा होन्डा सिबी मोडेलका बाइकहरूको माग रहेको र सिबी 350 आरएस नेपाली बाइकहरूको रोजाइमा पर्ने कम्पनीको विश्वास रहेको छ। आकर्षक रेट्रो लुक्स मन पराउने सम्पूर्ण बाइक पारखीहरूको लागि निर्मित यस बाइकमा 350 सीसीको इन्जिन जडान गरिएको छ। मोडर्न फिचर्सहरूले भरिपूर्ण यस बाइकमा डुअल टोन फ्युल ट्याङ्कमा ब्ल्याक विथ पर्ल स्पोर्ट येलो र पिन स्ट्रिपिङ फ्युल ट्याङ्कमा रेडियन्ट रेड मेटालिक गरी 2वटा विभिन्न रङ उपलब्ध भएको छ। एडभान्स डिजिटल एनालग मिटर, डुअल च्यानल एबिएस साइड स्ट्यान्ड, इन्डिकेटर, इन्जिन स्टार्ट र अफ स्विच, डिस्टेन्स टु एमटी, एभरेज माइलेज र रियल टाइम माइलेज जस्ता विशेषताहरू यस बाइकमा रहेको कम्पनीले जनाएको छ। नेपाली बजारमा सिबी 350 आरएसको मूल्य 7,75,000 तोकिएको कम्पनीले जनाएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रकै केही व्यक्तिले प्रगतिशील सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएको आरोप लगाएका छन्। आइतबार ललितपुरमा तुलसीलाल अमात्यको 24औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले प्रतिक्रियावादीको पछि लागेर एमालेका केही नेताहरूले दक्षिणपन्थी सरकार बनाएको आरोप लगाएका हुन्। उनले व्यक्तिगत अहङ्कार र जिद्दीको कारण नै कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र प्रतिगमन ल्याउने खेल भएको बताए। प्रगतिशील सरकार ढालेर दक्षिणपन्थी सरकार बनाउनु प्रतिगमन भएको उनको भनाइ छ। ओलीले दक्षिणपन्थीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिकोमा र अदालतमा गएर हस्ताक्षर गरेको जिकिर गरे। अध्यक्ष ओलीले वर्तमान सरकार निर्वाचनबाट नभई
कुबाटोबाट आएकाले यसलाई प्रतिगमनकारी सरकार भन्नुपर्ने पनि बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोस्। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन